नमस्ते, मेरो नाम सन्तोष सुवेदी केसी। म यस होटल अन्नपूर्णमा विगत 2.5 वर्षदेखि एक्जिक्युटिभ सुसेफको पदमा काम गरिरहेको छु। आज म तपाईँहरूलाई दसैँको बडा दसैँको उपलक्ष्यमा केही पकवानहरू पकाएर देखाउन जाँदैछु, जसमा हामीले चाहिँ पक्कु, खसीको झोल, कुखुराको मासु अचार र आलु तारेको बनाउन जाँदैछौँ। त्यसमा लाग्ने सामग्रीहरू चाहिँ यसमा म बेसा लिँदैछु, अनि जिराको धुलो, त्यसै गरी धनियाँको धुलो, अनि खुर्सानीको धुलो, नुन र तेल। यसलाई चाहिँ हामीले पहिला सुरुमा म्यारिनेट गर्छौँ, जसले चाहिँ हामीले एक रातभरि राखेर र सकिँदैन भने 3-4 घन्टा रुम टेम्परेचरमा राख्दा पनि हुन्छ। र त्यसलाई म अब म्यारिनेट गर्छु। यसमा कुनै रुल्स फलो गर्नु पर्दैन। मैले चाहिँ यो होटेल इन्डस्ट्री भएर अलिकति पन्जा सन्जा लगाएर हजुरलाई हाइजेनिक तरिकाले देखाइदिन्छु। अब इम्पोर्टेन्ट कुरा यसमा भन्नुपर्ने कुरा चाहिँ के छ भने, यसमा यो पक्कु चाहिँ हजुरको अलि लामो समयसम्म राखेर खान हुने भएको भएर यसमा हामी पानी आउने जस्तो तत्त्वहरू केही पनि हाल्दैन, प्रायः सबै ड्राई। यसमा पहिला सुरुमा मैले बेसार हाल्छु, त्यसपछि जिराको धुलो। यसमा यो अगाडि हाल्नुपर्छ, यो पछाडि हाल्नुपर्छ भन्ने छैन। धनियाँको धुलो, खुर्सानी आफ्नो टेस्ट अनुसार कति पिरो खानुहुन्छ, र नुन अनि स्वाद अनुसार। त्यसपछि तोरीको तेल, यसलाई मोल्ने हो। यति मोलिसकेपछि यसलाई हामी अब एक दिनको लागि राखिदिन्छौँ, नभए पनि 1 घन्टासम्म रुम टेम्परेचरमा छोडेर फ्रिजमा राख्ने, अथवा अब तपाईँसँग टाइम छैन र पाहुना भरे नै आउँदैछन् भन्यो भने चाहिँ हजुरले 3-4 घन्टा रुम टेम्परेचरमा छोड्दा हुन्छ। अब एक रात राखेपछि यो हिसाबमा हुन्छ होइन। यसमा चाहिँ किन तेलहरू तल थिग्रेर बसेको हुन्छ, यसलाई एकचोटि फेरि चलाइदिनुपर्छ पकाउनुभन्दा अगाडि। र मैले कसौडी पनि तताएर राखिरहेको छु, आँच चाहिँ सकभर सानो गर्नुपर्छ। र यसमा मैले अलिकति तेल हालेछु। यो हाल्नुभन्दा अगाडि अब हामी होटलमा चाहिँ अलिकति एरोमा आउनको लागि हामीले ड्राई मसलाहरू हाल्छौँ। अब तपाईँहरूले घरमा बनाउँदाखेरि यति जरुरी छैन, यो चाहिँ अप्सनल हो। मैले चाहिँ एउटा तेजपत्ता लिएँ, 2 सुकमेल लिएँ, 2 ल्वाङ लिएँ, 1 टुक्रा दालचिनी लिएँ, अनि एउटा यसलाई स्टार एनिस भन्छ इङ्ग्लिसमा, नेपाली चाहिँ स्टार मसला भन्ने छ, यसलाई राखेर अलिकति हल्का चलाउने। यति भइसकेपछि अब सिधै ओरिँदा भयो। चलाउँ एकचोटि, यसरी पकाउँदाखेरि हाम्रो 3-4 घन्टा लाग्छ पाक्नलाई स्लो हिटमा पकाउने भएर। यसलाई हामीले घरमा पकाउँदाखेरि चाहिँ प्रेसर कुकरमा पनि पकाउन सक्छौँ,
प्रेसर कुकरमा पकाउँदाखेरि चाहिँ सेम मेथड सबै चिज गर्ने र चार पाँच सिटी लगाइदिने, बिसदेखि पच्चिस मिनट लाग्छ तयार हुनलाई। त्यसपछि झिकेर फेरि यस्तै गरी कसौडीमा पका जस्तै गरेर थोरै सानो आँचमा एकछिन पकाइराख्नुपर्छ। त्यो पनि म पछि भनिदिउँ होला तपाईँहरूलाई। यसमा चारैतिर डाम लागिसकेपछि डाम लागेपछि अब हामीले चाहिँ एउटा छोप्ने कुरा लिन्छौँ। छोप्ने कुरालाई हामी ढाकेर राखिदिन्छौँ यसरी। अब यो चाहिँ एउटा ट्रेडिसनल तरिका हो पकाउने। यसको माथि हामीले पानी हाल्छौँ जति कसौडीमा चाहिँ उ लाग्छ, यति पानी हालेर छोडिदिन्छौँ। अब यो पानी नसुकुन्जेलसम्म हामी यसलाई पकाइराख्नुपर्छ। चलाउनु नि भएन, खोलेर चलाउनु भएन। तर यदि आँच धेरै ठुलो छ भने एकचोटि झिकेर चलाउँदा केही फरक पर्दैन, यसमा यस्तो स्ट्रङ रुल केही पनि छैन। त्यसपछि हामीले झिकेर चलाउने हो। अब यो अलमोस्ट पाक्न लाग्यो, त्यति बेला अब यो बास्नको लागि यो सुकमेल र ल्वाङको धुलो हो, यो हल्का लगाएर पाक्नुभन्दा पाँच मिनट अगाडि, झिक्नुभन्दा पाँच मिनट अगाडि अलिकति लगाएर चलाइदिनुपर्छ। एकछिन छोपिदिउँ र यो रेडी भयो, यो पाकिसकेको छ। यसलाई अब मैले चाहिँ यो अलि ठुलो ठुलो पिस गरेछु, हजुरहरूले चाहिँ सानसानो गर्दा नि हुन्छ, र बढी भएकोमा यसलाई चाहिँ काटकुट गरेर अचार बनाउँदा नि हुन्छ। अब म पकाउन जाँदैछु खसीको अब झोल भन्छौँ हामी, त्यसलाई पनि हामीले प्री म्यारिनेसन गरेर राखे नि भयो। र म चाहिँ यहाँ प्री म्यारिनेसनै गर्दैछु, अगाडि नै म्यारिनेट गरिराख्दैछु, र पछि हाल्दा पनि केही फरक परेन। यसो गर्दाखेरि अलि स्वाद आउँछ कि भन्ने मेरो आफ्नो पर्सनल धारणा हो। अनि यसमा चाहिने इन्ग्रिडियन्टहरू चाहिँ अलमोस्ट पक्कोमा जस्तै हो, सबै हो। तर त्यसमा मैले चाहिँ एउटा गोलको स्वाद ल्याउनलाई मैले चाहिँ यो टमाटर यसरी पोलेर चप गरेर राखेको छु, अनि अदुवा लसुन सबै र अनियन सबै यसरी चाहिँ पोलेर राखेको छु, र मैले हरियो खोर्सानी पनि अलिकति पोलेर राखेको छु। यो चाहिँ म पकाउने बेलामा मात्र हाल्छु। अहिले चाहिँ यसलाई म्यारिनेट गरौँ। अलिकति तोरीको तेल यसमा चाहिँ थोरै हाल्दा भयो। यसलाई पनि अघि गरे जस्तै सुरुमा जसरी पक्कुलाई म्यारिनेट गरेर राख्नुहुन्थ्यो त्यसै गरी राख्दाखेरि अब हजुरहरूलाई चाहिँ टाइम सेभ हुने भएर यसै गरी राख्नु। यसलाई दुई घन्टासम्म बाहिर टेम्परेचरमा राख्यो भने अलिक राम्रो रिजल्ट आउँछ। यसलाई पनि म कसौडीमै पकाउन जाँदैछु। तपाईँहरू चाहिँ जेमा प्रेसर कुकरमा पकाउने चलन छ आजकल, हामीसँग टाइम छैन, त्यसले गर्दा यसलाई पनि प्रेसर कुकरमा यो पनि मिडियम आँचमै पकाउनु पर्छ। यसमा चाहिँ मैले अलिकति तेल राखेँ, त्यसपछि ओइरिदिए।
ल एकछिन सबैतिरबाट अलिकति दाम लागिसकेपछि दाम लागेपछि त्यसपछि मैले हजुरहरूले जिजी पेस्ट हाल्दा नि भयो, तर मैले चाहिँ अलिअलि पोलेको सबै कुरा हालेँ। यसमा पनि कुनै नियम छैन कुन पहिला हाल्ने कुन पछि हाल्ने। तकरिबन यसरी भुटेको आधा घन्टा भएपछि टोमेटो हालिदिने। त्यसपछि मैले यहाँ मनतातो पानी लिएको छु। यसो मनतातो पानी हालेर खसी पकाउँदाखेरि चाहिँ स्वाद अलिक मिठो हुन्छ। तपाईँलाई चाहिने जति झोल खानेलाई झोल, अलि लेदो बेदो खानेलाई लेदो लेदो बनाएर त्यही हिसाबले यसलाई पनि ढाकेर तपाईँले पकाउन सक्नुहुन्छ। पछि अलिकति हरियो धनियाँ हालेर यसो गार्निस गरिदिन्छु। अब यो हाम्रो पाकिसकेको छ। यतिको झोल बनाएर मैले चाहिँ धेरै पातलो पनि बनाइनँ र धेरै बाक्लो पनि बनाइनँ। अलिकति यसले गार्निस गरिदिउँ, अलिकति पोलेको खुर्सानी सुर्सानी हालिदिउँ। पकाउँदैछौँ। यसमा पनि हजुरहरूले पहिले म्यारिनेट गरेर राख्यो भने तपाईँहरूलाई सही हुन्छ। ब्याच बाई ब्याच तपाईँहरूको चाहिँ जति पाहुना आउनुहुन्छ त्यतिजनाहरूलाई छुट्टा छुट्टै चाहिँ प्याकेटमा पोको पारेर राख्दा हुन्छ म्यारिनेट गर्दै। यसलाई पनि त्यस्तै गरी सबै नेपाली मसला भनेको यही हो। नुन हाले, खुर्सानी, धनियाँको धुलो, बेसार र जिराको धुलो अनि तोरीको तेल। मैले यो आजको कुकिङमा सबै तोरीको तेलै हालेको छु किनभने ट्रेडिसनल नेपाली फ्लेभर आउँछ यसमा।
अहिले हामी अलिभ ओइल के युज गर्छौँ त्यसमा भन्दा स्वाद खाने हो भने चाहिँ यसमा राम्रो हुन्छ। र कुखुराको मासुमा आफैमा बोसो हुने भएर हामीले चाहिँ धेरै त्यो गर्दैनौँ। र एउटा तपाईँहरूलाई अझ एउटा राम्रो ट्रिक दिन चाहन्छु म, यो जुन छाला जुन पोलेको हुन्छ नि हजुरहरूको, अहिले जुन बजारहरूमा पाउँछ छाला पोलेको मासु, त्यो छाला उताबाट पोलेर नल्याइकन आफै घरमा पोल्नु हो भने, स्टोभको माथि राखेर पोल्नु हो भने अलिक राम्रोसँग पोल्नु होला। त्यो पोलेको कारण चाहिँ किनभने उहाँहरूले चाहिँ ट्रिक गरे हो यो भुत्ला सुत्ला उडाउनलाई, तर त्यसको गन्ध अलिक नराम्रो आउँछ खानामा, त्यही भएर भुत्ला राम्रोसँग खुलाएर यसलाई चाहिँ राख्नुपर्छ। अब यसको लागि मैले एउटा बाक्लो कराई लिएको छु, त्यसमा म अब थोरै तेल हाल्छु, त्यसलाई चारैतिर फैलाउँ यसरी। तेल तातेपछि यसमा म अलिकति अनौठो लाग्ला तपाईँलाई चिकनमा पनि मेथी हाल्यो भनेर म चाहिँ हाल्न रुचाउँछु अलि। रातो खुर्सानी अलिकति, हल्का ब्राउन भएपछि त्यसमा अघि मटनमा जस्तै मैले चाहिँ पोलेकोहरू गोलबेडाहरू छ, गोलबेडोहरू खुर्सानी गोलबेडाहरू छ त्यसमा, त्यो नि हालिदिन्छु मैले। र अनियन गार्लिक जिन्जर पनि यसमै हाल्दै, अब यो अलरेडी पोलिसकेको भएर धेरै भुट्नु पर्दैन। अब यसमा चिकन हालेँ, आँच सानो गर्नु होला, अनि यसरी डढ्यो भनेर नतर्सिनु होला। ला मेरो त डढ्यो, के सिकायो सेफले भनेर नभन्नु होला, यस्तो डढेर केही फरक पर्दैन। यतिको भइसकेपछि हामीले यसमा गोलबेडा हालिदिन्छौँ, थोरै चप गरेको धनियाँ हालिदिन्छु, र अहिलेको मसलाहरू सबै थोरै थोरै। यसमा त स्पेसल अलिकति मैले चाहिँ टिम्बुरको धुलो पनि युज गरेको छु, भिन्न नेपालीपन ल्याउनलाई।
यसमा पनि हल्का मन तातो पानी यति बेलासम्म हालिदिएपछि हाम्रो यो अन्नपूर्णको कफी सप भन्ने रेस्टुरेन्ट छ जहाँ चाहिँ हामीले यसलाई नरम कुखुराको झोल भनेर बेच्ने गर्छौँ। यसरी नै बनाइन्छ त्यो यसलाई हल्का छोपेर पकाउनु पर्छ। यसलाई चाहिँ पाक्नै दियो ल। अलिकति टिमुरको धुलो चाहियो र नुन। हामी धेरै केएफसी चिकन खान्छौँ, हाम्रो नेपाली पारा अलिकति यसरी नै खान सकिन्छ भनेर देखाउनु खोजेको मैले चाहिँ। खुर्सानी हाल्यो, धनियाँ हाल्यो, नुन हाल्यो र पिठो हल्का यसमा हल्का टिमुरको धुलो। तेल पिठो पक्रिनलाई अब तपाईँहरूले अलिकति यसमा अन्डा सन्डा नि हालेर गर्न सक्नुहुन्छ, म चाहिँ अन्डा नहालिकन गर्दैछु। अब यो पहिल्यै तातेको तेल हो, यसमा हामीले यसरी फ्राई गर्ने। अब म एउटा मुलाको अचार बनाउन जाँदैछु जुन चाहिँ रेडिमेड हुन्छ, हामीले धेरै छिटै बनाउन सक्छौँ। यो यसलाई चाहिने सामग्रीहरू चाहिँ मुला यसरी चाना चाना बनाएर राखेको र अलिकति आलु मैले म्यास गरेर राखेको छु यसमा क्रम्बल गरेर। यो चाहिँ कागतीको रस, यसमा अलिकति थोरै हरियो केराउ, यो भिजाएको सानो केराउ, अलिकति प्याज, हरियो खुर्सानी। यो चाहिँ तपाईँले कति पिरो खानुहुन्छ नि त्यति राख्ने हो। अनि धनियाँ चप गरेको धनियाँ, त्यसमा हामी हाल्छौँ नुन स्वाद अनुसार,
धुलो खुर्सानी स्वाद अनुसार, कति पिरो खानु सक्नुहुन्छ कति, लेमन जुस, ए हाम्रो तोरीको तेल, मेथी, मेथी रात रातो भएपछि यतिको भएपछि एक चम्चा जति बेसार, त्यसपछि त्यसपछि हामी मोलसँगलाई मजाले यो अचार चाहिँ हामीले एकचोटि बनाएर फ्रिजमा राख्यो भने दुई तिन दिनसम्म खान मिल्छ। अब म बनाउन जाँदैछु आलु तारेको, अलि बाक्लो पिठ भएको एउटा कराही अथवा घर घरमा हुन्छ कराही, कराही लिनु, त्यसमा तेल हालेँ मैले, यसमा चाहिँ अलिक धेरै तेल हालौँ होला किनभने यो स्यालो फ्राई हुन्छ। यो आलु चाहिँ मैले पहिले अलि अगाडि नै बोइल गरेर हल्का स्यालो फ्राई गरेर राखेको छु, यो घरमा चाहिँ तपाईँले उसिनेर एकैचोटि गर्दा नि हुन्छ। अब म कहाँ, हामी कहाँ होटलहरूमा स्टाफ हुने भएर यस्तो सबै चिज गर्नु पाइन्छ, घरमा त सबै आफैले गर्नुपर्ने हुन्छ, त्यही भएर यति साह्रो कष्ट नगर्दा नि हुन्छ। यसमा म अब मेथी हाल्दैछु, अलिकति होल जिरा हाल्दैछु, होल धनियाँको क्रास गरेको धनियाँको गेडा हाल्दैछु, र खुर्सानी, अब आलु भएर हालेँ मैले,
अलिकति बाहिर परत अलिक क्रिस्पी हुने गरेर अलिक खरो हुने गरेर यसलाई तार्ने मैले आजको सबै परिकारमा सबै तोरीको तेलै युज गरेको छु। हजुरहरूले यो पकाउने बेलामा चाहिँ जुनै तेल युज गर्दा पनि हुन्छ, आलु पकाउने बेलामा चाहिँ। तर तोरीको तेलमा पकाएको अलि स्वाद भिन्नै हुन्छ। हाम्रो खरो भइसकेको छ। अब यति बेला चाहिँ हामीले अरू ड्राई मसलाहरू हाल्ने हो। यसमा चाहिँ धेरै हामीले केही पनि हाल्नु पर्दैन, खालि जिराको धुलो थोरै बेसारको धुलो, थोरै रातो खुर्सानीको धुलो र नुन स्वाद अनुसार हालिदिनुहोस्। यसलाई बिस्तारै चलाउनुपर्छ जो कि सबैतिर लागोस्। यति बेला तपाईँले आँच सानो गर्नु, अब झिक्नुभन्दा अगाडि चाहिँ मेन इन्ग्रिडियन्ट नेपालीको लागि भनेको अलिकति टिमुरको धुलो, यति बेला यसो छोडिदियो भने यसको टेस्ट राम्रो आउँछ। यसलाई हाम्रो नेपाली कति सेफहरूले चाहिँ टिमुरे आलु पनि भन्छन्, कसैले मुस्ताङे आलु पनि भन्नसक्छ यसलाई, यसै यसरी पकाएकोलाई। र म चाहिँ यसलाई यसरी पकाएँ। यो हाम्रो रेडी भइसकेको छ, डन हजुर, डन सिद्धि हजुर, सिद्धि ल। एउटा प्लेट लिउँ त सर, लक्क ऱ्यापअप गरिदिउँ। अब यसरी पकाउँदै गर्दा एकछिनमै म एउटा टोपी नाटक गर्छु। अब यो मलाई पकाउँदै गर्दा अलिक गर्मी भयो र टोपी पनि पग्लिन थाल्यो, यसलाई चाहिँ मैले साइडमा राखेँ अरू पकाउनुभन्दा अगाडि। र यो हाम्रो रेडी भएको छ, यसलाई म प्लेटमा राख्दैछु। यति बेला चाहिँ तपाईँले अलिक तेल तारेर निकाल्यो भने राम्रो, तर तेल पिनमै रहन्छ यसको। यो अघि हामीले जति पनि सम्पूर्ण चिजहरू पकायौँ
हामीले चाहिँ हाम्रो अन्नपूर्णको कफी सपमा यसरी चाहिँ हामीले एउटा स्पेसल थाली बनाएर हामीले त्यहाँ प्रमोसनमा राखेको छौँ। यो अघि पकाएको पक्कु फ्राइड चिकन आलु सबै यसरी हामीले बलमा राखेर हामी चाहिँ त्यहाँ कफी सपमा बेच्छौँ।